स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज हामीले बनाउन गइरहेका छौं LMT युनिट स्ट्रेन्जर कम्पनीको SU60XT। यो स्ट्रेन्जर कम्पनीको रहेको छ यो LMT युनिट। यो बजिरहेको छैन। यसको मैले कोइल चेन्ज गर्न सिकाउने छु। यसमा कोइल जलिसकेको छ। हेर्न सक्नुहुन्छ। म यो एम्प्लिफायरबाट आएको तार मैले यहाँ जोडे। कुनै पनि आवाज आइरहेको छैन। हामीले स्पिकरमा चेक गर्न सक्छौं आवाज आइरहेको छ। यसको लागि सबभन्दा पहिले हामीले यो चारवटा स्क्रु खोलौं। 1 2 3 4 वटा। अब साथीहरु यो अर्को चारवटा स्क्रु पनि खोलौं। यो चारवटै ल साथीहरु हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो यो कोइल जलिसकेको छ। यो राखौं। यो हाम्रो म्याग्नेट ल साथीहरु यो हाम्रो कोइल जलिसकेको छ। यसको ठाउँमा हामीले ओरिजिनल कोइल युज गर्ने छौं। यो कोइल देख्न सक्नुहुन्छ। यो हाम्रो कोइल जलिसकेको छ। यो कोइल ल साथीहरु यसमा कालो र रातो तार रहेको छ। साथीहरु हाम्रो यो कोइलमा प्लस माइनस कहीं पनि लेखेको छैन। हाम्रो यसको LMT युनिटबाट ट्रान्सफर्मरबाट प्लस माइनस तार आएको छ। त्यही हुनाले हामीले सबभन्दा पहिले यसको प्लस र माइनस छुट्याउँ। प्लस र माइनस छुट्याउनको लागि यो 9 भोल्टको ब्याट्री मैले प्रयोग गरेको छु। प्लसमा प्लस तार र प्लस तार भयो भने यो म्याग्नेटबाट यो कोइल माथितिर आउने गर्दछ भने प्लस र माइनस पोल्यारिटी उल्टो भयो भने यो तलतिर जाने गर्दछ। सो एक पटक हामीले चेक गरौँ। यता देख्नुस् हेर्न सक्नुहुन्छ। यो प्लसमा प्लस मैले लगाए। ल साथीहरु यो हाम्रो प्लस वायर रहेको छ भने यो माइनस वायर। अब चेक गरौँ। ल हेर्न सक्नुहुन्छ। यसमा यो कोइलमा प्लस र माइनस थाहा छैन। त्यही भएर हामीले प्लस यो हाम्रो ब्याट्रीको प्लस यो ब्याट्रीको माइनस तार यो कोइलको तारमा लगाइदिउँ। ल साथीहरु यो हाम्रो माथि फालिदिएको छ। देख्न सक्नुहुन्छ।
अब हामीले उल्टो लगाउँदा चाहिँ तल तान्ने गर्दछ। अब हेर्न सक्नुहुन्छ यो तल गएको छ, यो हाम्रो पोल्यारिटी उल्टो भएको छ। अब यसरी लगाउँ, यो पोल्यारिटी उल्टो, यो प्लस यतातिर माइनस यतातिर लगाउँ। ल साथीहरु, हाम्रो माथितिर फालिदिएको छ, त्यही हुनाले यो तार यतातिरको साइडको हाम्रो पोजिटिभ भयो, यतातिरको नेगेटिभ। अब हामीले यो ट्रान्सफर्मरबाट आएको तार जोडिदिउँ। हाम्रो यतातिरबाट नेगेटिभ, यताको साइडमा पोजिटिभ। ल साथीहरु, मैले जोडिसकेको छु। अब साथीहरु, यो हाम्रो यसरी लगाउँ। अब यसरी लाउँदाखेरि साथीहरु, यो हाम्रो तल सर्ट हुने सम्भावना हुन्छ। यहाँ यता तल म जुम गरेर देखाइदिन्छु, यसमा सर्ट हुन्छ यता। त्यही भएर साथीहरु, हामीले यसको तलमा टेप लगाइदिउँ। यसमा हाम्रो यसमा सर्ट हुने भएकोले हामीले यो टेप लगाइदिउँ। अब यसरी राखिदिउँ। अब साथीहरु देख्न सक्नुहुन्छ, अब हाम्रो तार यसरी भयो भने बडीमा सर्ट हुँदैन। अब हामीले लगाइदिउँ यो। ल साथीहरु, लागिसकेको छ। अब हामीले म्याग्नेट लगाइदिउँ। ल साथीहरु, हाम्रो म्याग्नेट लागिसकेको छ। अब हामीहरूले स्क्रु लगाइदिउँ। अब साथीहरु, चारवटै स्क्रु लगाइदिउँ। ल साथीहरु, यो चारवटै स्क्रु टाइट भइसकेको छ। अब साथीहरु यसरी राखेर
अब साथीहरु यो बाहिरको चारवटै स्क्रु लगाइदिउँ। ल साथीहरु हाम्रो स्क्रुहरू सबै टाइट भइसकेको छ। अब साउन्ड टेस्ट गरौँ। यो हाम्रो एम्प्लिफायरबाट आएको वायर। अब चेक गरौँ साथीहरु। मैले देख्न सक्नुहुन्छ मैले प्लसमा माइनसमा माइनस प्लसमा प्लस जोडिदिए। ल साथीहरु साउन्ड राम्रो आइसकेको छ, सुन्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै भिडियोहरू सधैँभरि ल्याइरहने छु भन्दै आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला।